भाइ बहिनीहरू, आज हामीले कार्बन डाइअक्साइड ग्यास सुरु गर्न गइरहेका छौँ। कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला CO2 हुन्छ र त्यो सँगसँगै हाम्रो एमोनिया ग्यास पनि 10 क्लासमा छ। पहिला कार्बन डाइअक्साइड सकेर हामीले एमोनिया सुरु गर्छौँ। पहिला कार्बन डाइअक्साइडको पत्ता लगाउने वैज्ञानिक को हो त? फर्स्ट अब्जर्भड बाई द भ्यान हेल्मोन्टन हु कॉल्ड इट फिक्स्ड एयर। Joseph Black first showed that the gas can be prepared by the action of dilute acid on calcium carbonate or magnesium bicarbonate। भाइ बहिनीहरू, जोसेफले के गर्यो? सबभन्दा पहिला एक डाइल्युट एसिडलाई क्याल्सियम कार्बोनेट वा म्याग्नेसियम कार्बोनेटसँग रिएक्सन गराएर कार्बन डाइअक्साइड ग्यास बनाएका हुन्, पत्ता लगाएका हुन्। त्यसलाई पछि गएर अर्को वैज्ञानिक ल्याभवाइजरले इन 1783 प्रूव दैट इट इज द अक्साइड अफ कार्बन भनेर कार्बन डाइअक्साइड के हो त? अक्साइड अफ कार्बन हो भनेर पत्ता लगाएका हुन्। नाउ अकरेन्स अफ द कार्बन डाइअक्साइड कहाँ कहाँ पाउँछ भाइ बहिनीहरू? त्यसको लागि हाम्रो पहिलो छ कार्बन डाइअक्साइड अकर्स इन फ्री एन्ड कम्बाइन्ड स्टेट इन नेचर। नेचरमा कम्बाइन्ड स्टेटको रूपमा पनि पाइन्छ, फ्री स्टेटको रूपमा पनि पाइन्छ। जस्तो कम्बाइन्ड स्टेटको रूपमा हामीले विभिन्न मेटेरियलहरू हुन्छ, जस्तो बाइकार्बोनेट भयो, मेटलको बाइकार्बोनेट, कार्बोनेटहरू भयो, तिनीहरूमा पनि पाइने भयो, कोलमा पनि पाउने गर्दछ कार्बन। यसरी हेर्दाखेरि यसको फ्री स्टेटमा पनि हुन्छ भाइ बहिनीहरू, अनि कम्बाइन्ड स्टेटमा पनि पाउँछ। इट इज प्रेजेन्ट इन द अबाउट 0.03% अफ एटमोस्फियरमा जति एयर छ त्यो एयरको 0.03% कार्बन डाइअक्साइड त्यो एटमोस्फियरमा पाउँछ। सिमिलरली इट इज प्रोड्युस्ड व्हेन कोल वुड फ्युल इटिसी बर्न। त्यसै गरी कोइलालाई, दाउरालाई र कुनै फ्युललाई बाल्यो भने त्यहाँबाट पनि कार्बन डाइअक्साइड पाइन्छ। इट इज अल्सो प्रोड्युस्ड ड्युरिङ द रेस्पिरेसन अफ प्लान्ट एन्ड एनिमल। भन्नाले प्लान्ट र एनिमल रेस्पिरेसन गर्दा पनि भाइ बहिनीहरू कार्बन डाइअक्साइड ग्यास के हुन्छ त? प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ। नाउ we are going to discuss about the lab preparation of carbon dioxide gas। इसको theory, carbon dioxide is prepared in lab by action between the marble pieces and dilute hydrochloric acid। It means that when marble pieces reacted with dilute hydrochloric acid, then carbon dioxide gas is produced। That carbon dioxide gas is collected in a gas jar by upward displacement of air, जुन हामीले फिगरमा हेर्छौँ। यसको केमिकल ब्यालेन्स केमिकल रिएक्सन CaCO3 plus 2HCl gives CaCl2 plus H2O plus CO2। यो हाम्रो ब्यालेन्स केमिकल इक्वेसन भयो भाइ बहिनीहरू ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइडको। अब एपरेटस रिक्वायर्ड, कुन एपरेटस चाहिन्छ भाइ बहिनीहरू? यसको लागि पहिलो हो वुल्फ बोतल, या त ग्लासबाट बनेको हुन्छ या त प्लास्टिकबाट बनेको हुन्छ। यसमा दुईटा मुख हुन्छ। दोस्रो हो थिस्टल फनेल, एउटा थिस्टल फनेल, यो पनि प्लास्टिक वा ग्लासबाट बनेको हुन्छ। यसको हेडबाट हामीले वुल्फ बोतलमा हाइड्रोक्लोरिक एसिड पठाउँछौँ। अर्को ग्यास जार, त्यो ग्यास जारमा भाइ बहिनीहरू हामीले कार्बन डाइअक्साइड ग्यास कलेक्ट गर्छौँ। अर्को हो डेलिभरी ट्युब। यो डेलिभरी ट्युबले को काम मेन काम के हो त? वुल्फ बोतलमा बनेको ग्यासलाई ग्यास जारसम्म लैजाने काम गर्दछ। र अर्को हो कर्क, त्यो कर्कको हेलबाट हामीले वुल्फ बोतलको दुईटै मुखलाई टाइट गर्छौँ। यसरी यो हाम्रो के भयो त? एपरेटस रिक्वायर्ड। त्यसपछि भाइ बहिनीहरू यसको लागि चाहिने अब केमिकल्सहरू कुन केमिकल चाहिन्छ त? यसको लागि चाहिने केमिकल्सहरूमा डाइल्युट हाइड्रोक्लोरिक एसिड, अर्को हो मार्बल्स पिसेज वा लाइमस्टोन भने पनि भयो, क्याल्सियम बाइकार्बोनेट भने भयो। त्यसैले दुईटा मेन केमिकल्स भयो, एउटा HCl, अर्को क्याल्सियम कार्बोनेट। त्यसपछि अब यसको लागि भाइ बहिनीहरू हाम्रो फिगर यहाँनिर छ। यसमा वुल्फ बोतल छ एउटा, वुल्फ बोतलको दुईटा मुख कर्कले बन्द गरिएको छ र एउटा कर्क भएर थिस्टल फनेल पठाइएको छ, अर्को मुख भएर डेलिभरी ट्युबलाई के गरेको छ? ग्यास जारमा पठाइएको छ, जुन हामीले फिगरमा हेर्दैछौँ। र यसमा के गरेको हो त?
यसमा ध्यान राख्नुपर्ने कुरो के हो त, मेन कुरो के हो त, त्यो ग्यास जार, त्यो हाम्रो जुन उल्फ बोतल छ, त्यो उल्फ बोतलमा एसिड राख्ने बेलामा थिस्टल फनेलको लोअर एन्ड एसिडभित्र डुबेको हुनुपर्छ। अर्को ध्यान राख्नुपर्ने कुरो के हो त, त्यो उल्फ बोतलको दुईटै मुख एयर टाइट हुनुपर्छ, त्यहाँबाट एयर लिकेज हुनु हुँदैन, भित्रको एयर बाहिर आउनु भएन, बाहिरको एयर भित्र जानु भएन। यसरी हाम्रो यो फिगर के हो त, एपरेटस रिक्वायर्ड एरेन्जमेन्टहरू हो। र त्यसपछि यसको अब प्रोसेस आउँछ, वास एन्ड फिट द एपरेटस एज सोन इन फिगर। भाइ बहिनीहरू, यो फिगरमा देखाइएको जस्तै हामीले एपरेटस फिट गर्छौँ। त्यसपछि pour the dilute hydrochloric acid from the whistle funnel into the wolf bottle containing marbles। भाइ बहिनीहरू, हामीले वुल्फ बोतलमा के गरे हुन्छ त, मार्बलको पिसेस राखेका हुन्छौँ र त्यसपछि त्यसको दुईटै मुखलाई हामीले फिट गरेको हुन्छ, डेलिभरी ट्युब र अर्को मुखलाई थिस्टल फनेलले। यसरी गरिसकेपछि अब हामीले कुनै भेसलबाट डाइल्युट हाइड्रोक्लोरिक एसिड थिस्टल फनेल भएर हामीले वुल्फ बोतलमा पठाउँछौँ। र पठाउने बेलामा एउटा ध्यान दिनुपर्ने कुरो के हो भाइ बहिनीहरू त, थिस्टल फनेलको तल्लो भाग के हुनुपर्छ त, एसिडमा डुबेको हुनुपर्छ। एसिडभन्दा बाहिर छ भने त्यसमा ग्यास कलेक्ट हुँदैन, त्यो ग्यास के हुन्छ, बाहिर निस्किन्छ। त्यसकारण एउटा मेजर ध्यान दिनुपर्ने कुरो के हो त, द लोअर एन्ड अफ द थिस्टल फनेल मस्ट बी डिप्ड इन एसिड। यसरी हामीले यो डुबाएका हुन्छौँ भाइ बहिनीहरू हो। त्यसपछि द कार्बन डाइअक्साइड सो फर्म इज कलेक्टेड इन अ ग्यास जार by the upward displacement of air, since carbon dioxide gas is lighter heavier than air। भाइ बहिनीहरू, कार्बन डाइअक्साइड ग्यासलाई हामीले जुन उल्फ बोतलभित्र कार्बन डाइअक्साइड ग्यास बन्छ, दुईटैको रियाक्सनबाट, लाइमस्टोन र हाइड्रोक्लोरिक एसिडको रियाक्सनबाट जुन कार्बन डाइअक्साइड बन्छ, त्यो कार्बन डाइअक्साइड ग्यास के हुने भयो त, डेलिभरी ट्युब हुँदै ग्यास जारमा कलेक्ट हुन्छ। र ग्यास जारमा कलेक्ट हुने बेलामा यसको कलेक्ट हुने प्रोसेस के हो त, बाई अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर। एयरलाई के गर्छ, ग्यासले माथितिर डिस्प्लेस गर्छ। किन डिस्प्लेस गर्यो त, बिकज कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन द एयर, सो इट इज कलेक्टेड इन अ ग्यास जार बाई अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर। भाइ बहिनी, यसलाई हामीले वाटर डिस्प्लेसमेन्ट प्रोसेसबाट यसलाई कलेक्ट गर्न सक्दैनौँ। कारण के हो त, कार्बन डाइअक्साइड ग्यास इज सोलुबल इन वाटर। कार्बन डाइअक्साइड ग्यास वाटरमा सोलुबल भएकोले त्यसलाई हामीले वाटर डिस्प्लेसमेन्ट मेथडबाट ग्यास जारमा कलेक्ट गर्न सक्दैनौँ। यसरी भाइ बहिनीहरू, यो हाम्रो के हुने भयो त, प्रोसेस। यो प्रोसेसको हेल्पबाट हामीले के गर्छौँ त, ल्याबमा कार्बन डाइअक्साइड ग्यास कलेक्ट गर्छौँ, प्रिपेयर गर्छौँ। अब प्रिकसन के सावधानी अपनाउनु पर्छ त, अघि नै भने जस्तै सुरुमै हामीले पनि भन्यो, थिस्टल फनेलको तल्लो भाग एसिडभित्र डुबेको हुनुपर्छ। द थिस्टल फनेल सुड बी डिप्ड इन द हाइड्रोक्लोरिक एसिड इन अर्डर टु प्रिभेन्ट द स्केपिङ अफ CO2 ग्यास फ्रम थ्रु इट। CO2 ग्यास जुन फर्मेसन भएको हुन्छ, त्यो CO2 ग्यास बाहिर स्केप नहोस्, बाहिर नजाओस्, त्यसको लागि हामीले के गरेको हुन्छ त, लोअर एन्ड अफ द थिस्टल फनेल मस्ट बी डिप्ड इन अ एसिड। त्यसले कार्बन डाइअक्साइड ग्यासलाई लिकेज हुनबाट, बाहिर निस्किनबाट रोक्छ। सेकेन्डमा, डेलिभरी ट्युब सुड बी एबभ द सोल्युसन पासिङ द CO2 ग्यास सो फर्म इन्टु द एन्ड अफ द ग्यास जार। र अर्को भाइ बहिनीहरू, डेलिभरी ट्युबको एउटा एन्ड जुन उल्फ बोतलभित्र हुन्छ, त्यो उल्फ बोतलभित्र भएको जुन उल्फ बोतल भएको हुन्छ भाइ बहिनीहरू, त्यो उल्फ बोतलभित्रको जुन हुन्छ, त्यो एसिडभन्दा बाहिर हुनुपर्छ। जुन हामीले यहाँनिर देखाइरहेको छौँ, एसिडभन्दा बाहिर छ यो। यदि यसलाई एसिडभित्र डुबाइदियो भने के हुन्छ त, यो ग्यास जारमा कलेक्ट हुँदैन ग्यास, किनभने ग्यास जारमा जाने वे नै हुँदैन। त्यसकारण हामीले के ध्यान दिनुपर्ने भयो त, प्रिकसनमा एउटा प्रिकसन, द लोअर एन्ड अफ द थिस्टल फनेल मस्ट बी डिप्ड इन अ एसिड। अर्को, द वान एन्ड अफ द डेलिभरी ट्युब मस्ट बी एबभ द एसिड। यसरी हाम्रो यो दोस्रो प्रिकसन हुने भयो भाइ बहिनीहरू। र त्यसपछि थर्डमा, द एपरेटस सुड बी एयर टाइट। एपरेटस एयर टाइट हुनुपर्छ।
जसले गर्दा त्यो भित्र बाहिरबाट भित्र एयर नजाउन् वा भित्र बनेको कार्बन डाइअक्साइड ग्यास बाहिर ननिस्कुन्। त्यसको लागि द एपरेटस मस्ट बी एयर टाइट। त्यसपछि द ग्यास सुड बी कलेक्टेड बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। अघि पनि भने हामीले ग्यासलाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गर्नुपर्छ। त्यसको कारण के हो त, कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन एयर एन्ड इट इज अल्सो सोलुबल इन वाटर। So we cannot collect the gas by the displacement of water। भाइ बहिनी, यो हाम्रो चारवटा प्रिकसन हुने भयो। सावधानीहरू कुन सावधानी हामी अपनाउँछौँ त, त्यो सावधानी भयो। अब भाइ बहिनीहरू, अदर मेथड्स अफ प्रिपरेसन अफ कार्बन डाइअक्साइड, अरू ल्याब प्रिपरेसन बाहेक अरू कुन मेथडबाट हामीले कार्बन डाइअक्साइड प्रिपेयर गर्न सक्छौँ त। त्यसमा पहिलो भनेको छ बाई बर्निङ कार्बन इन एयर। कार्बनलाई हावामा बाल्यो भने त्यहाँबाट कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। हिट सँगसँगै त्यहाँबाट कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। C+O2 गिभ्स CO2। यहाँनिर हामीले के गर्यो, कार्बनलाई बर्न गर्यो, कार्बनलाई जलायो, के को प्रेजेन्समा त, अक्सिजनको प्रेजेन्समा। त्यही भएर C+O2 गिभ्स CO2। सेकेन्डमा भनेको छ बाई बर्निङ हाइड्रोकार्बन इन एयर। हाइड्रोकार्बनलाई पनि एयरमा बर्न गर्यो भने, जलायो भने त्यहाँबाट पनि कार्बन डाइअक्साइड ग्यास बन्छ। र यसको लागि CH4 भनेको मिथेन हो, यो एक किसिमको हाइड्रोकार्बन हो। यो हाइड्रोकार्बन CH4 रियाक्ट विथ अक्सिजन टु गिभ्स CO2 प्लस H2O। भाइ बहिनीहरू, यसको ब्यालेन्स इक्वेसन हो CH4 प्लस 2O2 गिभ्स CO2 प्लस 2H2O। त्यस्तै अर्को C2H6 अर्को हाइड्रोकार्बन हो, जसलाई हामीले इथेन भन्छौँ। र यसले पनि अक्सिजनसँग रियाक्ट गर्छ। रियाक्ट गरिसकेपछि यहाँबाट पनि कार्बन डाइअक्साइड र वाटरको फर्मेसन हुन्छ। यसको लागि ब्यालेन्स केमिकल इक्वेसन हो C2H6 प्लस 7O2 गिभ्स 4CO2 प्लस 6H2O। यो हाम्रो तीनवटा के भयो त, कार्बन डाइअक्साइडको अदर मेथड्स अफ प्रिपरेसन। अर्को नेक्स्ट पनि छ बाई रियाक्टिङ बिट्विन द कार्बोनेट एन्ड बाइकार्बोनेट विथ एसिड। मेटलको कार्बोनेट वा बाइकार्बोनेटलाई एसिडसँग रियाक्ट गरायो भने पनि त्यहाँबाट कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। जस्तो Na2CO3 भनेको सोडियम कार्बोनेट रियाक्ट विथ H2SO4 भन्नाले सल्फ्युरिक एसिड, त्यहाँबाट सोडियम सल्फेट प्लस H2O प्लस CO2 ग्यास बन्छ। यसको ब्यालेन्स इक्वेसन के हुने भयो त, Na2CO3 प्लस H2SO4 गिभ्स Na2SO4 प्लस H2O प्लस CO2। त्यस्तै अर्को बाइकार्बोनेटको छ म्याग्नेसियम बाइकार्बोनेट। म्याग्नेसियम बाइकार्बोनेटको फर्मुला हो MgHCO3(2). यसले एसिडसँग रियाक्ट गर्यो, HCl सँग रियाक्ट गरायो। हामीले यसलाई गराइसकेपछि यहाँबाट म्याग्नेसियम क्लोराइड, वाटर र कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। र यसको रियाक्सन छ MgHCO3(2) प्लस 2HCl गिभ्स MgCl2 प्लस 2H2O प्लस 2CO2। भाइ बहिनीहरू, यो हाम्रो थर्ड मेथड भयो कार्बन